नमस्कार तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म समाचार सुरु मुख्य खबरका राजार तनहु बौद्धिकहरूको पावर हाउस भएको भन्दै यसको सपयोग गर्न विज्ञको सुझाव आफ्नो ठाउँको विकासमा सघाउन तयार रहेको भनाई हत्याको आशंकामा चिहानमा गाडी सकिएको एक पुरुषको सब प्रहरीद्वारा उत्खनन हत्या गरिएको आशंकामा पोस्टमार्टम गरिँदै स्वास्थ्य कार्यालय तनाउका प्रमुख शङ्करबाबु अधिकारी प्रबल श्री पदकबाट विभूषित हुने र साधारण चोरीमा जेल जीवन बिताइरहेका एक पुरुष कैदीबन्दीको सन्तान दिवसको अवसरमा कैद अब समाचार विस्तारमा तनहु प्रकृतिमा मात्रै नभई मानव संसाधनका हिसाबले पनि धेरै धनी भए पनि यसको उपयोग जिल्लाको जिल्लाले गर्न नसकेको भन्दै बौद्धिक जगतले यसको सदुपयोग गर्नुपर्ने सुझाव राखेका छन् तनहु बौद्धिक समाजले गरेको एक छलफल कार्यक्रममा सहभागीले तनहुमा जन्मिएर दक्षता हासिल गरेका धेरै विज्ञ रहेको भन्दै उनीहरूको सदुपयोग गर्न जिल्लाका स्थानीय तहहरूलाई आग्रह गरेका हुन् साहित्यकार प्राध्यापक डाक्टर जयराज आचार्यले तनहुमा प्राकृतिक मात्र नभएर मानव संसाधनको पनि ठुलो स्रोत रहेकोले यसको सदुपयोग गर्न सुझाव दिनुभयो यही नै एउटा के भन्छ पावर हाउस जस्तो भानुभक्तकै समयदेखि अब अहिले पनि पिएचडी गरेका पनि थुप्रै हुनुहुन्छ विभिन्न विषयहरूमा अब त्यो पिएचडी नै नगरे पनि अन्य विषयमा चाहिँ साह्रै राम्रो ज्ञान हासिल गरेका मान्छेहरू त्यहाँ हुनुहुन्छ त्यसैले अब भौगोलिक दृष्टिले दृष्टिले अनि त्यो माटोको माटोको अघि कुरा मैले छैन जन्मे हुर्केर उच्च शिक्षा हासिल गरेर दक्षता हासिल गरेका व्यक्तिहरू बिच समाजले छलफल चलाएको थियो त्यसै क्रममा देश विदेशमा रहेका विज्ञहरूले आफ्नो दक्षता जिल्लाका लागि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन् स्थानीय तहको नीति निर्माणमा सक्रिय डाक्टर शेष रमण खनालले जिल्लाका तहरूको विकास सम्बन्धी नीति निर्माणमा सघाउने इच्छा व्यक्त गर्नु पायौँ अथवा तेस्रो पुस्तामा पढाउँ पढाउँला त्यस कारणले अझ सिनियरको चाहिँ विचारहरू हामीले थाहा पाउनु पाइयो भने अझ राम्रो हुनेछ र रा यो प्रोग्रामलाई चाहिँ हामीले कसरी फ्रिक्वेल्ट बनाउन सकिन्छ चा, त्यसमा चाहिँ अझ परिष्कृत रूपमा तनहुबाट आइसके पछाडि हामी विभिन्न पेसा व्यवसाय गर्छौँ भने त्यसमा तनहुँ सँगसँगै हाम्रो यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ त्यो बारेमा अलिकति राम्रो चाहिँ छलफल सँगसँगै हाम्रो सहकार्य भयो भने राम्रो हुनेछ भन्ने मेरो सानो भनाइ राख्दै बिदा हुन्छु हस् धन्यवाद त्रिवेज शिक्षा शास्त्र संकायको दिनबाट अवकाश लिएका प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले आफूले जिल्लाको समस्या र समाधानको उपायबारे जानकारी राख्ने भन्दै सघाउनका लागि तयार रहेको बताउनु भए यहाँ छ घाँसीको इतिहास यहाँ छ पर्यटकीय स्थलहरू यहाँ प्रशस्त छन् हामीले पोखरादेखि धेरै नजिक छ अब यो माथि सेतीको दुबान यसलाई हामीले एउटा मनोरम ताल बनाएर यसको उन्नति र प्रगति पनि हामी गर्न सक्छौँ त्यसो भएको कारणले हामी सबै लागौँ यो पहिलो बसाइले हामीलाई त्यही सन्देश दियोस् एक आपसमा समझदारी विकास गरौँ एउटाले अर्काको मन चिन्ने चाहिँ हामीले व्यवहार गरौँ र सबैको सम्मान गर्न सिकौँ त्यो भयो भने हामी अवश्य हाम्रो लक्ष्यमा पुग्न सक्छौँ फेरि यो कार्यक्रम आयोजना गरेर कमलजी मार्फत मैले पर पुना गर्दे यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र मलाई जहाँ प्रयोग गर्दा पनि म तपाईँहरूको माझमा छु लामो समय काठमाडौँमा शिक्षा क्षेत्रमा सक्रिय बिरा कैनीले आफू जिल्लामै शिक्षा क्षेत्रमा योगदान दिन फर्केको भन्दै सकेको योगदान गर्न तयार रहेको बताउनु त्यसपछि भन्नुभएको जस्तै हामी प्राकृतिक स्रोतको निकै धनी जिल्ला हो अनि कल्चरल सांस्कृतिक स्रोत स्रोतको पनि निकै धनी जिल्ला हो त्यसैले यी विभिन्न ह्युमन रिसोर्स नेचरल रिसोर्स कल्चरल रिसोर्स अर्को रिलिजियस पनि रिसोर्सको धनी जिल्ला भएको कारणले यी नै स्रोतहरूलाई म्याक्सिमम युटिलाइज गरेर एक्सप्लोइट गरेर हामीले केही न केही प्लान गऱ्यो भने तनाउको समृद्धि अवश्य सम्भव छ जस्तो लाग्छ सो त्यसैले हामी अब यो चाहिँ यो डिस्कसन फोरम दिपक दाईले क्रिएट गर्नुभएकोमा थ्याङ्क यू सो मच यो पोलिटिकल मात्रै नभएर ए पोलिटिकल संस्था अथवा फोरम बन्न सकोस् पहिलो मेरो अपेक्षा र दोस्रो चाहिँ छलफलका लागि छलफल डिस्कसनका लागि डिस्कसन मात्रै नगरौँ साना ठुला जे हुन्छ कामका योजना बनाऊ र योजनालाई सकेसम्म इम्प्लिमेन्टेसनतिर गएर जान सकेमा पक्कै नै यसले यो फोरमले यो समूहले तनहुमा लङ लास्टिङ इम्प्याक्ट पार्न सक्छ र तनहुलाई एउटा कुनै हाइटमा पुर्याउन सक्छ भन्ने मेरो एक्स लाइक अपेक्षा साथसाथै साथ के भन्छ वी डु इट भन्ने मेरो आफ्नो राख्दै कृषि वैज्ञानिक भैरव शिक्षाविद उषा आचार्य दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्द राज खनाल वीर अस्पतालका डाक्टर समाज गौतम त्रिवीको द्वन्द्व र विकास विभागका संयोजक पिताम्बर भण्डारी लगायतकाले जिल्लाको विकासमा योगदान दिन तयार रहेको भन्दै प्रतिबद्धता जनाउनु भए कुनै समय देशकै वरिष्ठ कुटनीति सरदार यदुनाथ खनाल तनाउके हुन् पूर्व परराष्ट्र मन्त्री र कूटनीतिक क्षेत्रमा अबलता हासिल गरेका डाक्टर भेषबहादुर थापाले आफ्नो परिचयमा तनाउ जोड्ने गरेका छन् पुराना पुस्ताबारे जानकारी भए पनि बीचमा विज्ञता हासिल गरेका पुस्ताबारे जानकारी प्रभाव रहेको समाजका परिकल्पनाकार जोशी बताउनुहुन्छ चाहिँ चाहिँ एउटा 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 बिना पोलिटिक्स बिनाको पनि सबैलाई तनमा भनेर चाहिँ मैले एउटा तनु अर्ग भनेर हामीले सुरु गरेँ मैले र कमल दाई अनि हामी चाहिँ जेरा जङ्गल गएर कुरा गर्दाखेरि यस्तो गर्नु पर्यो भन्दाखेरि हुन्छ सुरु गर्नुहोस् भन्नुभयो अङ्कलले त्यसो भएर खासै यसको उद्देश्य भनेको चाहिँ हामी ट्रेडिसनल अर्गनाइजेसन जस्तो अध्यक्ष उपाध्यक्ष बनाएर त्यो पद लिने खाल्यो भन्दा पनि अहिलेको हाम्रो एउटा भर्चुअल वर्ल्ड अहिलेको डिजिटल आइडेन्टिटी बनाउनु पर्ने बेला आएको छ अहिलेको एउटा आइडेन्टिटी भनेको डिजिटल आइडेन्टिटी हो हाम्रो तन जिल्लामा कतिपय मान्छेहरू पिएचडी गरेका छन् कति मान्छे ले चाहिँ मास्टर्स गरेका छन् केमा पिएचडी गरेका छन् कसले कति किताबहरू लेखेका छन् ती सबको जानकारीहरू चाहिँ हामीसँग छैन त्यो भएको हुनाले एउटा सेन्ट्रलाइज प्लेटफर्ममा चाहिँ तनुमा जन्मिएका अथवा तनुमा बसाइ सरेका मान्छेले तनुमा के काम गरे भन्दा नि के के छ उहाँहरूको उहाँको वि उहाँले कुन विषयमा रिसर्च गर्नु भएको छ उहाँले कस्तो किताब लेख्नु भएको छ के गर्नु के गर्नु रहेछ भन्ने जानकारी चाहिँ एउटा दिने खाले एउटा चाहिँ प्लेटफर्म चाहिँ बनाउन पाइयो जो चाहिँ एउटा चाहिँ पोलिटिकल पार्टी भन्दा नि जोसुकै जुनसुकै पार्टी आओस् जुनसुकै सरकार आओस् तनु भनेको तनु नै रहन्छ भन्ने खाले एउटा चाहिँ उद्देश्य लिएर चाहिँ हामीले तनु अर्ग भनेर चाहिँ गर्न खोजेको हो र छलफलका सहभागीले बौद्धिकहरूको तथ्याङ्क राखेर त्यसलाई स्रोतका रूपमा नियमित रूपमा उपयोग गर्न जिल्लाका नेतृत्वलाई सुझाव दिएका छन् स्वास्थ्य कार्यालय तनाउका प्रमुख बाबु अधिकारी प्रबल जनसेवा श्री पदकबाट विभूषित हुने भएको छ संविधान दिवसका अवसरमा सरकारले सार्वजनिक गरेको पदक सूचीमा उहाँको नाम छ यसअघि जिल्ला स्वास्थ्य कार्यालयका खोप अधिकृत अधिकारी हाल कार्यालय प्रमुखको भूमिकामा रहनु भएको छ सरकारले उहाँलाई पदक प्रदान गर्ने निर्णय गरेको शनिबार प्रकाशित गोर्खापत्रमा प्रकाशित सूचनामा उल्लेख छ विशिष्ट योगदान दिने निजामती कर्मचारी सहित समाजका विभिन्न क्षेत्रका व्यक्तिलाई यो पदक दिने गरिन्छ यसै गरी खरिन्टारको तीन नम्बर बाहिनीका अमलदार लक्ष्मण थापाले भने महापौरख भास्कर पाउने भएका छन् हत्याको आशंकामा चिहानमा गाडी सकिएको एक पुरुषको सब प्रहरीले उत्खनन गरेको छ तनाउको आबुखरेनी गाउँपालिका चार खस्याङ गाउँका एकचालिस वर्षीय राजकुमार गुरुङको गत भदौ एकतिस गते मृत्यु भएको र परिवारका सदस्यहरूले सोही दिन गुरुङको सब घर नजिकैको चिया डाँडामा गाडेका थिए उनको गुरुङ परम्पराअनुसार अन्तिम संस्कार समेत सकिएको थियो तर दुई दिनपछि प्रहरीले मृतक गुरुङको शब निकालेको हो आफ्नै परिवारका सदस्यले हत्या गरी गुपचुप रूपमा लुकाउन शब गाडेको आशंकामा गोप्य सूचना प्राप्त भएपछि प्रहरीले मृतक गुरुङको शब शुक्रबार साँझ निकालेको जिल्ला प्रहरी कार्यालय तनाउका प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभए इलाका प्रहरी कार्यालय प्रहरीका प्रहरी निरीक्षक विकास थापाको नेतृत्वमा पुगेको टोलीले सब झिकेर पोस्टमार्टमका लागि दमौली अस्पताल ल्याएको जानकारी दिनुभयो घटनाको सम्बन्धमा प्रहरीलाई केही सूचना प्राप्त भएकाले अनुसन्धानका लागि सब चियानबाट झिकेर पोस्टमार्टमका लागि पठाइएको इलाका प्रहरी कार्यालय का प्रहरय प्रहरी निरीक्षक विकास थापाले जानकारी दिनुभयो थप विवरण पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुने प्रहरीको दावी छ मृतक गुरुङको छोरा र छोराको सालोलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ ब्यासनगरपालिकामा सहित गण्डकी प्रदेशमा एकाउन्न नयाँ कोरोना संक्रमित भेटिएका छन् गण्डकी प्रदेश, प्रदेश स्वास्थ्य निर्देशनालयले शनिबार सार्वजनिक गरेको विवरणले ब्यासनगरपालिकामा तीनजनामा नयाँ संक्रमण भेटिएको कु देखाएको छ सङ्क्रमितमा ब्याज छका तेत्तिस उन्चालिस र साठी वर्षका पुरुष रहेका छन् संविधान दिवसकै दिन दमौलीमा संविधानको विरोध गरिएको छ राष्ट्रिय जनमुक्ति पार्टीले दमौलीको ट्राफिक चोकमा सभा गर्दै संविधानको पुनर्लेखन गर्न माग गरेको छ सभामा बोल्दै पार्टी नेताहरूले आदिवासी जनजातिको अधिकारका पक्षमा संविधानले गरेको व्यवस्थाले पछि परेको महसुस गरिएको दावी गरिएको छ आदिवासी जनजाति तथा पछि पारिएका समुदायको हक अधिकारको बलियो व्यवस्था गरेर मात्र संविधान पुनर्लेखन हुनुपर्ने उनीहरूले माग गरेका छन् उनीहरूले आदिवासी जनजाति तथा पछि पारिएका समुदायको हक अधिकारको बलियो व्यवस्था गरेर मात्र संविधान पुनर्लेखन हुनुपर्ने माग गरेका छन् पार्टीका उपाध्यक्ष हस्तबहादुर थापाले सरकारले पेन्सन पाउने गोर्खा सैनिकको सामाजिक सुरक्षा भत्ता कटौती गरेको भन्दै पुनः दिलाइदिनुपर्ने माग गर्नुभयो पार्टीकी केन्द्रीय सदस्य एवं प्रदेश अध्यक्ष मन्दरी आलेले संविधानले सबै पक्षलाई नसमेटेको भन्दै विरोध गर्नु परेको दावी गर्नुभयो राष्ट्रिय जनमुक्ति पार्टी तनाउका कार्यवाहक अध्यक्ष सुबदार मेजर भक्तबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय महासचिव लालबहादुर गोतामे नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय सदस्य श्रीबहादुर थापा राष्ट्रिय पूर्व सैनिक सङ्गठन केन्द्रीय सचिव एमबहादुर आले लगायतकाले संविधान पुनर्लेखन गर्ने आवश्यक रहेको बताएका थिए पार्टीले भ्रष्टाचारको सम्पत्ति स्पष्टीकरण गर्नुपर्ने र संविधानमा नै सबै जनजातिलाई राज्यका सबै अङ्गमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने माग गर्दै आएको छ तनाउ कारागारका एक कैदीबन्दीको कैद मिना भएको छ संविधान दिवसको अवसरमा तनाहु कारागारका एकजना कैदीबन्दीले कैद मिना प्राप्त गरेका हुन् साधारण मुद्दामा कैद भुक्तान गरिरहेको ब्यास नगरपालिका चार घर भएका एक्काइस वर्षीय सोएब खानले कैद मिना पाएको जिल्ला कारागार तनाउका निमित्त जेलर नारायण अधिकारीले जानकारी दिनुभयो साधारण चोरी मुद्दामा खान दुई हजार पचहत्तर सालदेखि जिल्ला कारागार तनाउमा कैद सजाय भुक्तान गरिरहेका थिए उनलाई दुई वर्ष छ महिना कैद फैसला गरिएको अधिकारीले बताउनु भयो नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैद माफी दिने प्रचलन छ प्रत्येक वर्ष संविधान दिवसको अवसरमा कारागारको कैदी बन्दीको कैद मिना गर्ने गरिएको छ तनहु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणको काम सुरु भएको छ आयोजनाको तेस्रो प्याकेज अन्तर्गतको दुई सय बिस केबीको डबल सर्किट प्रसारण लाइन निर्माणका लागि काम सुरु भएको हो प्रसारण लाइन निर्माणका लागि सुरु गरिएको टावरको जग खनेर कार्य सुरुआत गरिएको तनाउ जलविद्युत आयोजनाका साइड प्रमुख अच्युत घिमिरेले जानकारी दिनुभयो घिमिरेका अनुसार दमोलीदेखि भरतपुरसम्म दुई सय बिस केबीको डबल सर्किट प्रसारण लाइन निर्माण गरिनेछ सो कामको ठेक्का भारतीय कम्पनी केसीले पाएको छ प्रसारण लाइनका लागि तिसवटा टावर निर्माण गरिनेछ प्रसारण लाइनको काम केही अगाडि नै सुरु गर्ने लक्ष्य राखिएको भए पनि कोरोनाको कारण काममा ढिलाइ भएको घिमिरेले जानकारी दिनुभयो प्रसारण लाइन निर्माणको काम सन् दुई हजार बाइस मार्चसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ घिमिरेका अनुसार प्रसारण लाइन निर्माणका लागि आवश्यक टावरहरू भारतीय सिमानामा आइसकेको छ भने हिउँदको समय सुरु भएकाले काम गर्न सहज हुने विश्वास लिएको बताइएको छ पहिलो प्याकेज अन्तर्गतका कामका लागि तीनवटा कम्पनीको बोलपत्र परेको र ती बोलपत्र उप मूल्याङ्कनको कार्य भइरहेको आयोजनाले जनाएको छ पहिलो प्याकेज अन्तर्गतका कामका लागि लार्सन एन्ड टर्मो इन्डिया चाइना गेजुवा कम्पनी र सोङदा भियतनाम कालिका जेबीले बोलपत्र पेश गरेका थिए पहिलो प्याकेज अन्तर्गत एक मिटर अग्लो कङ्क्रिट बाँध नदी फर्काउने दुईवटा सुरुङ अस्थायी बाँध लगायतका संरचना निर्माण गरिनेछ आयोजनाका लागि एक सय चालिस मिटर बाँध एक हजार एक सय बैसठी मिटर र चौहत्तर मिटरको मुख्य सुरुङ उनानब्बे मिटर लम्बाइ बाइस मिटर चौडाइ र चौवालिस मिटर उचाइ भएको भूमिगत विद्युत गृह निर्माण गरिनेछ खुद उचाइ एक सय एक्काइस मिटर रहने आयोजनाबाट सुखायाममा एक सय अठहत्तर दशमलव नौ शून्य मे मेगाट र बर्खायाममा दशमलव छ आठ मेगाहट ऊर्जा उत्पादन गरिनेछ कुल एक सय चालिस मेगावाट क्षमताको आयोजनाको लागत पाँच पान्स मिलियन अमेरिकी डलर प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत रहेको छ जाइकाले दोस्रो प्याकेज अन्तर्गतका कामका लागि रु एक मिलियन डलर बिहोर्ने बताइएको छ यिनै विविध समाचारहरूको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ तनह बौद्धिकहरूको पावर हाउस भएको भन्दै यसको सपयोग गर्न विगेको सुझाव आफ्नो ठाउँको विकासमा सघाउन तयार रहेको भनाई हत्याको आशंकामा चिहानमा गाडी सकिएको एक पुरुषको सब प्रहरीद्वारा उत्खनन हत्या गरिएको आशंकामा पोस्टमार्टम गरिँदै स्वास्थ्य कार्यालय तनाउका प्रमुख शङ्करबाबु अधिकारी प्रबल श्री पदकबाट विभूषित हुने र साधारण चोरीमा जेल जीवन बिताइरहेका एक पुरुष कैदीबन्दीको सन्तान दिवसको अवसरमा कैद मिनाहा आउँछ खबरहरूको क्रम अहिलेको लागि यति नै हेर्दै गर्नुहोला तनहु टेलिभिजन नमस्कार